नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा Steel FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ मात्र रुबीजमा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊँ। एमाले महाधिवेशनमा दोस्रो दिनको बन्द सत्र 9 घण्टा बित्दा समेत आज अझै सुरु हुन सकेन। नेतृत्व चयनमा सहमतिको प्रयासले सार्थकता पाउने सम्भावना न्यून। कांग्रेसको आन्तरिक लोकतन्त्रमा गम्भीर खतरा रहेको वरिष्ठ नेता पौडेलको दावी। राजनीतिक दलहरूलाई लोकतान्त्रिकरण गर्नुपर्नेमा जोड। अफगानिस्तानमा तालिबानद्वारा 33 वर्षीय एक चिकित्सकको हत्या। चेकपोस्टमा नरोकेको आरोप तालिबान अनायासै मनोवानी गर्दै हिँडेको पीडित पक्षको दावी। र आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल ग्लोबल छनौटमा पुग्न सकेन। युएईसँग 48 रनले पराजित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेकपा एमालेको 10औं महाधिवेशनमा दोस्रो दिनको बन्द सत्र आज 9 घण्टा ढिलो हुँदा समेत अझै सुरु हुन सकेको छैन। पछिल्लो जानकारी अनुसार अबको केही बेरमा अर्थात् 7 बजे पछाडि बन्द सत्र सुरु हुँदैछ। बिहान 10 बजे सुरु हुने भनिएको कार्यतालिका रहे पनि बन्द सत्र 9 घण्टा ढिलो गरी सुरु हुने तयारी भएको छ। अध्यक्ष केपी शर्मा ओलीले पदाधिकारी र केन्द्रीय सदस्यको नाम सर्वसम्मत गर्ने भन्दै दिनभरि तयारी गरेपछि बन्द सत्र सुरु हुन ढिलाइ भएको हो। ओलीले ईश्वर पोखरेल, विष्णु पौडेल, प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङलाई पदाधिकारी र केन्द्रीय सदस्यको नामावली टुङ्ग्याउन लगाउने जिम्मेवारी दिनुभएको थियो। निर्देशन अनुसार 4 जनाले नाम टुङ्गो लगाएर अध्यक्ष ओलीलाई बुझाइसकेका छन्। सूचीलाई ओलीले अन्तिम रूप दिएपछि बन्द सत्रमा पेश गर्ने तयारी छ। तर अध्यक्षमा उम्मेदवारीको घोषणा गर्नुभएका भीम रावल र उपाध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएका घनश्याम भुसाल लगायतका नेताहरूले भने सहमतिका नाममा अध्यक्ष ओलीले नजिकका मान्छेलाई मात्रै पद दिने तयारी गरेको भन्दै विरोध गरेका छन्। यस्तै रावलले पार्टीको 10औं महाधिवेशनमा विधि पद्धति र निर्णय विपरीत काम भएको भन्दै आपत्ति पनि जनाउनु भएको छ। नेता रावलले महाधिवेशनलाई लिएर आपत्ति जनाउनु भएको हो। उहाँले महाधिवेशनको चुनाव सम्बन्धी प्रक्रिया पूरा नगरिकन केही व्यक्तिले अन्यत्र बसेर पार्टी विधि पद्धति र निर्णय विपरीत काम भएको भन्दै उहाँको आपत्ति छ। पूर्व निर्धारित कार्यतालिका अनुसार हिजो बेलुका नै उम्मेदवारको मनोनयन र अन्तिम नामावली प्रकाशन भइसक्नुपर्ने थियो। तर यसमा ढिलाइ भएपछि नेता रावलले आपत्ति प्रकट गर्नु भएको हो। उहाँहरूले जसरी पनि चुनाव हुनुपर्ने अडान लिनु भएको छ। यस्तै अध्यक्ष ओलीले वरिष्ठ उपाध्यक्षको जिम्मेवारी भने ईश्वर पोखरेललाई दिन खोज्नु भएको छ। तर सुभाष नेमुवाङले पनि अडान छान्नु भएको छैन। नेमाङले आफू नै वरिष्ठ उपाध्यक्षको दावेदार भएको भन्दै अडान यथावत रहेको सन्देश ओलीलाई दिनुभएको छ। तर सहमतिको नाममा समय बित्दा निर्वाचनको कार्यतालिका पनि प्रभावित भएको छ भने सहमतिको सम्भावना करिब न्यून हुँदै पनि गइरहेको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार हिजो बेलुका नै उम्मेदवारको मनोनयन र अन्तिम नामावली प्रकाशन गर्नुपर्ने थियो। एमालेमा अबको 5 वर्षका लागि नेतृत्व छान्न देशैभरिबाट 2175 प्रतिनिधि चितवनको सौराहामा रहेका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाली कांग्रेसको आन्तरिक लोकतन्त्रमा गम्भीर खतरा रहेको बताउनु भएको छ। आज काठमाडौँमा आफूद्वारा लिखित हाते पुस्तक कांग्रेसको अबको बाटो रूपान्तरणको 10 सूत्र सार्वजनिक गर्दै वरिष्ठ नेता पौडेलले कांग्रेसभित्रको आन्तरिक लोकतन्त्रमा गम्भीर खतरा रहेको औल्याउनु भएको हो। कांग्रेस संस्थापन पक्षले निर्वाचनको क्रममा सत्ताको प्रयोग गर्दै आफू अनुकूल गरिरहेको भन्दै उहाँले आन्तरिक लोकतन्त्रका लागि खतरा महसुस गरेको समेत बताउनु भयो। यस्तै वरिष्ठ नेता पौडेलले राजनीतिक दलहरूलाई लोकतान्त्रिकरण गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भएको छ। राजनीतिक दलका कारण निमुखा जनताको अधिकार माथि हस्तक्षेप भएको भन्दै उहाँले राजनीतिक दलहरूलाई निमुखा जनताको पहरेदार बनाउनु पर्नेमा जोड दिनु भएको छ।
यस्तै दलको सदस्यलाई विशेष सहुलियत दिने तर निमुखा जनताको अधिकार कुण्ठित गरिने अवस्था रहनु चिन्ताको विषय भएको समेत उहाँको भनाइ छ। वरिष्ठ नेता पौडेलले लोकतान्त्रिक प्रक्रियाबाट नै निर्वाचित भएर सत्तामा पुग्ने व्यक्तिको असीमित महत्वाकांक्षाले लोकतन्त्रमाथि नै सङ्कट पैदा हुने खतरा रहेकाले यस्तो प्रवृत्तिबाट लोकतन्त्र जोगाउने प्रयत्न गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका नेता गगन कुमार थापाले भने उता फरक प्रसङ्गमा चितवनमा भइरहेको नेकपा एमालेको महाधिवेशनमा बन्द सत्र नभई ओली सेसन चलिरहेको टिप्पणी गर्नु भएको छ। काठमाडौँ जिल्ला कार्य समितिको 14औं जिल्ला अधिवेशन उद्घाटन समारोहमा बोल्दै नेता थापाले चितवनमा भइरहेको नेकपा एमालेको महाधिवेशनमा बन्द सत्र नभई ओली सेसन चलिरहेको उल्लेख गर्नु भएको हो। उहाँले नारायणी नदी किनारमा अहिले कोही पनि स्वतन्त्र हुन नसकेको बताउँदै प्रतिस्पर्धाबाट एक्लिएका भीम रावललाई प्रहरले सुरक्षा दिइरहेको बताउनु भएको छ। उहाँले नेकपा एमालेमा अब जनवाद सकिएको र केपी ओलीको ओलीवाद डनवाद सुरु भएको समेत आरोप लगाउनुभयो। कार्यक्रममा कांग्रेस नेता प्रकाशमान सिंहले पार्टीमा नेतृत्व फेरिनुपर्ने बताउनु भएको छ। नेतृत्व कमजोर भएकाले नै गत चुनावमा नेपाली कांग्रेस 165 सिट मध्ये 23 सिटमा खुम्चिएको भन्दै नेता सिंहले पार्टीलाई नियमले चलाउन नेतृत्व परिवर्तनको विकल्प नरहेको बताउनु भएको हो। यता नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिका संयोजक फेरिएका छन्। संयोजक महादेव प्रसाद यादवले दिएको राजीनामा स्वीकृत भएपछि निर्वाचन समितिका वरिष्ठ सदस्य गोपाल कृष्ण घिमिरेलाई पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ संयोजकमा आज नियुक्त गर्नु भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले न्यायपालिकामा देखिएको समस्याको समाधान सरकारवाला निकायहरूले नै गर्नुपर्ने बताउनु भएको छ। आज नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरूले बुझाएको ज्ञापन पत्र लिँदै अध्यक्ष नेपालले न्यायपालिकामा देखिएको समस्यालाई सरकारवाला निकायहरूले हल गर्ने बताउनु भयो। उहाँले यो विषय न्यायिक क्षेत्रको मात्र सरकारको विषय नभएर राज्यको नै प्रत्यक्ष सरकारको विषय भएको समेत उल्लेख गर्नु भएको छ। अध्यक्ष नेपालले अदालतको विषयमा सरकारमा रहेका 5 गठबन्धनहरूले छलफल गरेको बताउँदै सरकारवाला पक्षहरूलाई वार्तामा रहेर समाधान खोज्न पनि आग्रह गरेको बताउनु भयो। उहाँले न्यायपालिकाको समस्या लामो समयसम्म रहँदा नेपालको इज्जत र प्रतिष्ठा गुम्ने भएकाले यसलाई हल गर्नु नै अहिलेको मुख्य आवश्यकता रहेकोमा पनि जोड दिनु भएको छ। अध्यक्ष नेपालले धेरै मानिसले न्याय पाउन नसकिरहेको भन्दै छिटोभन्दा छिटो समस्याको समाधान गर्ने पनि बताउनु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग लगाउन माग गर्दै नेपाल बार एसोसिएसन र कानुन व्यवसायीहरूले महिना दिनेता आन्दोलन गरिरहेका छन्। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै उनीहरूले यसअघि पनि प्रधानमन्त्री शेरबहादुर देउवा, प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, नेकपा एमालेका उपनेता सुभाष नेवाङ, लोकतान्त्रिक समाजवादी पार्टीका प्रमुख सचेतक लक्ष्मणलाल कण, जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतको ध्यानाकर्षण पनि गराइसक्नु भएको छ। वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले प्रधान न्यायाधीश विरुद्धको राजनीतिक दलहरूले महाभियोग नलगाएसम्म नेपाल बार एसोसिएसनको आन्दोलन जारी रहने बताउनु भएको छ। आज नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा गरेको धरना कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा वरिष्ठ अधिवक्ता साक्यले राजनीतिक दलहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाए मात्रै बारको आन्दोलन रोकिने बताउनु भएको हो। उहाँले प्रधान न्यायाधीश जबरा कानुनी र कागजी रूपमा प्रधान न्यायाधीश पदमा हालसम्म कायम रहेको भए पनि व्यावहारिक रूपमा भने सो पदमा नरहेको जिकिर गर्नुभयो। उहाँले प्रधान न्यायाधीशलाई कसैले स्वीकार नगर्दा पनि जनतालाई दुःख दिएर अदालतमा ठप्प पारेको आरोप लगाउनु भएको छ। वरिष्ठ अधिवक्ता अनन्तराज रेटेलले आगामी दिनमा न्यायपालिकामा गरिने नियुक्ति वैज्ञानिक ढङ्गले गर्नुपर्नेमा जोड दिनुभयो भने पद्मबहादुर श्रेष्ठले प्रधान न्यायाधीश जबरा न्यायपालिकाको प्रदूषण भएको टिप्पणी गर्नुभयो। कानुन व्यवसायीको आजसम्मको कुनै पनि आन्दोलन असफल नभएकाले प्रधान न्यायाधीश विरुद्धको यो आन्दोलन पनि सफल हुने उहाँको दाबी छ। प्रदूषित प्रधान न्यायाधीश सर्वोच्च अदालतबाट बहिर्गमन हुनुपर्ने पनि उहाँको माग छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च अदालत परिसरमा धरना समेत दिएको थियो। बारले सर्वोच्चमा निरन्तर धरना पनि दिँदै आइरहेको छ। नेपालमा आज थप 158 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा आरटीपीसीआर र एन्टिजेन विधिबाट 8918 जनाको नमुना परीक्षण गर्दा आज 158 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टाको अवधिमा 6604 जनाको पीसीआर र 2314 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। 24 घण्टाको अवधिमा देशैभरका विभिन्न ठाउँमा गरी 2 जना कोरोना संक्रमितको मृत्यु भएको पनि मन्त्रालयले पुष्टि गरेको छ। हालसम्म कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या यो सहित 11523 जना पुगेको छ भने 24 घण्टामा 342 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर 6966 जना सक्रिय संक्रमित रहेका छन् भने यता कोभिड-19 को नयाँ प्रजाति
ओमिक्रोन भाइरस नेपाल भित्रिन नदिन पनि सरकारले उच्च सतर्कता अपनाउने तयारी गरेको आज जानकारी दिएको छ। ओमिक्रोन भेरिएन्टका केही संक्रमित हङकङमा समेत भेटिएको हुँदा सरकारले अबदेखि हङकङबाट आउनेहरूलाई अनिवार्य क्वारेन्टाइन र परीक्षण गर्ने निर्णय भएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ। मात्र रुबीसमा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊं। एमाले महाधिवेशनमा दोस्रो दिनको बन्द सत्र 9 घण्टा बित्दा समेत अझै सुरु हुन सकिन। नेतृत्व चयनमा सहमतिको प्रयासले सार्थकता पाउने सम्भावना न्यून। कांग्रेसको आन्तरिक लोकतन्त्रमा गम्भीर खतरा रहेको वरिष्ठ नेता पौडेलको दावी। राजनीतिक दलहरूलाई लोकतान्त्रिकरण गर्नुपर्नेमा जोड। अफगानिस्तानमा तालिबानद्वारा 33 वर्षीय एक चिकित्सकको हत्या चेकपोस्टमा नरोकेको आरोप। तालिबान अनायासै मनमानी गर्दै आएको पीडित पक्षको दावी। र आइसिसी महिला T20 विश्वकप एसिया छनौटमा नेपाल ग्लोबल छनौटमा पुग्न सकेन। युएईसँग 48 रनले पराजित भएसँगै प्रतियोगिताबाट बाहिरियो। भित्राएको महिना दिन पनि पुगेको थिएन कि जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचारा। त्यही त राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ अनि कहाँबाट हुन्छ त। सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला। जगदम्बा अल्ट्रा प्रिमियम OPC सिमेन्ट, यही हो नेपालको अनुभवी OPC सिमेन्ट। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको खैरिन नगरपालिका वडा नम्बर 1 को आयोजनामा सञ्चालन भएको 5 दिने उद्घोषण तालिम सकिएको छ। वडामा गठित ट्योल विकास संस्था लगायतका अन्य महिलाहरूका लागि 5 दिने उद्घोषण तालिम वडा कार्यालयमा सञ्चालन भएको थियो। कालिका FM का कार्यक्रम सञ्चालक तथा समाचार वाचक राज थापा र कार्यक्रम सञ्चालक मनोज पन्तले प्रशिक्षण दिनुभएको थियो। सो तालिम ट्योल विकास संस्था लगायतका अन्य महिलाहरूका लागि विशेष गरी आयोजना गरिएकोमा 35 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। प्रशिक्षार्थी मीना विकले सञ्चालन गर्नुभएको समापन कार्यक्रममा प्रशिक्षार्थी प्रतीक्षा नेपालले स्वागत मन्तव्य राख्नु भएको थियो भने सहभागीहरूको तर्फबाट अनिता विकले मन्तव्य पनि राख्नुभयो। वडा नम्बर 1 का अध्यक्ष भूमि प्रसाद कडेलको सभापतित्वमा भएको कार्यक्रममा खैरनी नगरपालिकाका सामाजिक विकास समितिका संयोजक मनेजर महतो प्रमुख अतिथि रहनु भएको थियो भने प्रमुख अतिथि महतोले महिलाहरूको क्षमता विकास कार्यक्रमका लागि नगरपालिका सदैव सहयोग गर्न तत्पर रहेको पनि बताउनु भएको थियो। साथै उहाँले सिकेका सिपलाई व्यवहारमा लागू गर्न पनि आग्रह गर्दै समय सापेक्ष हुन समेत आग्रह गर्नुभयो। यस्तै खैरनी नगरपालिका महिला बालबालिका शाखा प्रमुख कृष्ण कुमार गुरुङले तालिम पश्चात महिलाहरूमा आत्मविश्वासका साथ कार्यक्रम सञ्चालन गर्न सक्ने सक्षम महिला उत्पादन भएको भन्दै खुसी व्यक्त गर्नुभएको छ। साथै हरेक कार्यक्रममा नियम अनुसार सञ्चालन गर्नु हुनेछ भन्ने आशा व्यक्त गर्नुभएको छ। यस्तै वडा नम्बर 1 का सदस्य कृष्ण भुषालले सिकेका सिपहरूलाई निरन्तर अभ्यासमा लानुपर्नेमा जोड दिनुभयो
भने कार्यक्रमका सभापति वडा नम्बर 1 का अध्यक्ष भूमि प्रसाद कणेलले फेरि पनि यस्ता तालिमको आवश्यक परेमा तालिमको ग्रेडिङ छुटाएर तालिम दिने बताउनु भएको छ भने वडामा कुनै पनि कार्यक्रम गर्दा सञ्चालन गर्नको लागि सञ्चालक खोज्न जानुपर्ने अवस्थाबाट दूर भएको भन्दै खुसी व्यक्त गर्नुभयो। तालिम पश्चात सधैँ अभ्यास जारी राख्न पनि आग्रह गरिएको छ। वडा सदस्य पार्वती विक, प्रशिक्षक राजु थापा लगायतले मन्तव्य दिनुभएको कार्यक्रममा खैरन्ने महिला तथा सहायक महिला विकास निरीक्षक विमला राणाभाट अतिथि रहनु भएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको लागि निर्धारण गरेको लक्ष्य भन्दा 5 अर्ब बढी राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्षको पहिलो चौमासिकमा साउनदेखि कार्तिकसम्मका लागि भन्सार विभागले दिएको लक्ष्य भन्दा करिब 8% बढी राजस्व सङ्कलन भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। विभागले 65 अर्ब 11 करोड 41 लाख रुपियाँ राजस्व सङ्कलनको लक्ष्य लिएकोमा कार्यालयले 70 अर्ब 12 करोड 14 लाख राजस्व सङ्कलन गरेको जनाएको छ। कोरोनामा संक्रमितको संख्या कम भएसँगै मुलुकभित्रको उद्योग व्यापारले गति लिन थालेपछि वीरगञ्ज नाकाको प्रयोग गरी आयात तथा निर्यातमा सुधार आएसँगै राजस्व सङ्कलन बढ्दै गएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा वीरगञ्ज नाका प्रयोग गरी नेपालका लागि हुने सवारी साधनको आयातबाट सङ्कलित राजस्वमा 28% र पेट्रोलियम पदार्थको आयातबाट सङ्कलित राजस्वमा 33% वृद्धि भएको हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। तालिबान लडाकुले एक युवा चिकित्सकको हत्या गरेको छ। अफगानिस्तानको हेरात प्रान्त स्थित चेकपोस्टमा नरोकेको आरोप लगाउँदै तालिबानले 33 वर्षीय चिकित्सकको हत्या गरेको खुलासा भएको छ। स्थानीय खामा प्रेसले दिएको जानकारी अनुसार तालिबान लडाकुले हेरात शहर स्थित प्रहरी चेकपोस्टमा नरोकिएको भन्दै 33 वर्षीय चिकित्सक अमरुद्दिन नुरीको हत्या गरेको हो। सो क्षेत्रमा तालिबानले आफ्नो मनमानी गर्दै आएको पीडित पक्षको गुनासो छ। नुरीले सानो मेडिकल क्लिनिक सञ्चालन गरिरहेको पनि बताइएको छ। अगस्त 15 मा तालिबानले अफगानिस्तानको राजधानी काबुल कब्जा गरेको थियो भने काबुल कब्जापछि तालिबानले त्यहाँको सरकार नेतृत्व गर्दै आएको छ। कालिका समाचारमा अब खेलकुद समाचार। आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल युएईसँग 48 रनले पराजित भएको छ। विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउन जित्नै पर्ने खेलमा नेपाल पराजित भइसके प्रतियोगिताबाटै बाहिरिएको छ। युएईले भने ग्लोबल छनौटमा स्थान पक्का गर्यो। टस हारेर पहिले ब्याटिङ गरेको युएईले नेपाल सामु 128 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफमा नेपालले 19.4 ओभरमा 79 रन जोड्दा अल आउट भएको थियो। नेपालका लागि ओपनर इन्दु ब्रह्माले बनाएको 15 रन सर्वाधिक रन रह्यो। त्यस्तै सीता राणा मगरले 13 रन जोड्दा अन्य कुनै पनि खेलाडीले दोहोरो रनको स्कोर बनाउन सकेनन्। युएईका लागि समरा धरनिधरकाले 4 विकेट मात्रै लिइन् भने चामनी सिनेर रत्नाले र खुशी शर्माले 2 विकेट लिएका थिए। यसअघि दुबई स्थित आइसिसी एकाडेमी ग्राउन्डमा टस हारेर पहिले ब्याटिङ गरेको युएईले नेपाललाई 128 रनको लक्ष्य दिएको थियो। युएईले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 127 रन बनाएको थियो। उसका लागि चमानी सेनेर रत्नाले 52 रनको अर्धशतकीय इनिङ खेलिन्। नेपालका लागि कविता कुँवरले 2 विकेट लिँदा शबनम राई, सीता राणा मगर र सङ्गीता राईले समान 1-1 विकेट लिएका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊं। एमालेको महाधिवेशनमा दोस्रो दिनको बन्द सत्र 9 घण्टा बित्दा समेत अझै सुरु हुन सकेन। नेतृत्व चयनमा सहमतिको प्रयासले सार्थकता पाउने सम्भावना न्यून। कांग्रेसको आन्तरिक लोकतन्त्रमा गम्भीर खतरा रहेको वरिष्ठ नेता पौडेलको दावी। राजनीतिक दलहरूलाई लोकतान्त्रिकरण गर्नुपर्नेमा जोड। अफगानिस्तानमा तालिबानद्वारा 33 वर्षीय एक चिकित्सकको हत्या, चेकपोस्टमा नरोकेको आरोप। तालिबानले अनायासी मनमानी गर्दै आएको पीडित पक्षको गुनासो।
र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल ग्लोबल छनौटमा पुग्न सकेन। युएईसँग 48 रनले पराजित भएसँगै प्रतियोगिताबाटै बाहिरियो। यससँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।